हामी अहिले लापटाबाट कमेरो लिएर यहाँ आइसकेका छौँ। हामीसँग कमेरो छ। यो चाहिँ मेरो भाइ हो, यो अनिल छोरोको भाइ हो। अनिल केही भन्दै? कस्तो फिल भइरहेछ कमेरो बोक्दा? गाह्रै हुन्छ नि त बोक्दाखेरि। देखा कस्तो राम्रो अर्ग्यानिक अम्बा रहेछ है। हाम्रो डाँडे पोखरी अलिक माथि हो, एकदम सुन्दर रमणीय दृश्य देख्न सकिन्छ। हामी मेरो भारी करिब 75 किलो जति छ, उसको चाहिँ 40 किलो जति छ। हामी चाहिँ एकदम सङ्घर्षका बावजुद कमेरो बोकिरहेका छौँ।